सिराहाको मिर्चियामा अवस्थित यो मिर्चिया हेल्थ नर्सिङ क्याम्पसले विद्यार्थीहरूसँग मनोमानी ढङ्गले अवैध रूपमा लाखौँ रकम असुली गरेको पाइएको छ। मिर्चिया हेल्थ नर्सिङ क्याम्पसले प्रवीणता प्रमाणपत्र त अर्थात् 3 वर्ष नर्सिङ प्रथम र दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीसँग प्रयोगत्मक अभ्यासका लागि अस्पतालमा पोस्टिङ गर्न जनही 20,000 रुपियाँका दरले सङ्कलन गरेको छ। क्याम्पसले रकम जम्मा नगरे प्रयोगत्मक अभ्यासमा सहभागी नगराउने चेतावनी दिएको गुनासो अभिभावकले गरेका छन्। कलेजको अकाउन्टमा हाल्नुभयो कि केमा हाल्नुभयो? यो पछिल्लो समय जुन 20,000 रुपियाँ पोस्टिङको लागि कलेजले मागेको थियो नि त्यो दिइहाल्नुभयो कि के छ? ए, पोस्टिङको लागि 20,000 हालिदिनलाई भनिरहेछ। कान्तिपुरले यस विषयमा सोधखोज गरेपछि क्याम्पसले विद्यार्थीसँग जबरजस्ती रकम नलिएको भन्दै कागज गराएको छ। क्याम्पसका प्रशासन प्रमुख विजय यादवले रकम लिएको बारे बाहिर भने ठिक नहुने चेतावनी पनि विद्यार्थीलाई दिएका छन्। र वाइआरपी तिमीहरूले विद्यार्थी संगठन दुनियाँसँग यदि ग्रुप बनाउँछौ भने म थाहा पाउने राम्रो हो। पढ्न आएको छ राजनीति गर्न सिधा घर म मान्छु। यो क्याम्पसले धनगढी महानगरपालिकामा रहेको 100 बेडको आफ्नै अस्पताल आरके मेडिसिटीलाई देखाएर सिटिभिटीसँग सम्बन्धन लिएको छ। चिकित्सा शिक्षा ऐनमा विद्यार्थीलाई प्रयोगत्मक अभ्यासका लागि क्याम्पससँग आफ्नै अस्पताल हुनुपर्ने बाध्यकारी व्यवस्था छ। तर विवादित बनेको यो अस्पतालमा बिरामी जानै छाडेका छन्। आफ्नो अस्पतालमा बिरामी नै नभएपछि विद्यार्थीलाई क्याम्पसले सिराहा सदरमुकाम स्थित प्रादेशिक अस्पताल र मिर्चिया स्थित मिर्चिया अस्पतालमा प्रयोगत्मक अभ्यास गराइरहेको छ। क्याम्पसले विद्यार्थीसँग अस्पताल खर्च यातायात खर्च भन्दै पैसा लिएको र यो अरू कलेजले पनि लिने गरेको एक कर्मचारीले नै स्वीकार गरिन्। ट्रान्सपोर्टेसन फी माग्ने है उ सब है कलेज में ले है वो हमरा बुझल है आरो कलेज से ले है जना अभी तो अपना हॉस्पिटल में पैसा सिटी बीटी कौन है ले लागी नहीं कौन है ले सिटी बीटी से उधर नहीं कौन है तो केना के कहि जे 20,000 आहा के सिटी बीटी से 4,75,000 रुपैया मात्र तो यति मात्र होइन, सिटी भिटीले 3 वर्ष नर्सिङका लागि खाना र बस्नबाहेक शिक्षण संस्थानले सम्पूर्ण शुल्क 4,75,000 मात्रै लिनुपर्ने व्यवस्था गरेको छ। यो रकम पनि पहिलो वर्ष 40%, दोस्रो वर्ष 30% र तेस्रो वर्ष 30% गरी 3 किस्तामा लिन भनेको छ। जस अनुसार विद्यार्थीले पहिलो वर्षको किस्तामा 1,90,000 मात्रै क्याम्पसलाई बुझाउनु पर्ने हुन्छ। तर यो क्याम्पसले भने पहिलो किस्तामै अवैध रूपमा झन्डै 4,00,000 रुपियाँ असुलेको छ। अभिभावक र विद्यार्थीले क्याम्पसको आधिकारिक खातामै उक्त पैसा हालेका हुन्, जसको बैङ्क भौचर नै कान्तिपुरले फेला पारेको छ। यसको रसिद भने क्याम्पसले नदिएको अभिभावक बताउँछन्। अब एकै वर्षमा 4,00,000 रुपियाँसम्म मान्छेले तिरिसकेका छन्। त्यही विषयमा मैले बुझ्न फोन गरेका थिएँ। गरेर 3,75,000 हालेको कलेजले जपाई तपाईँले जुन पैसा पठाउनु भएको छ त्यसको बिल दिएको छ कि छैन? कलेजले बिलको बिल माग्नु भएन? बिल माग्नु भयो है? बिल दिएन। यो क्याम्पसले छात्रावास पनि सञ्चालन गर्दै आएको छ। क्याम्पसमा पहिलो वर्षमा अध्ययनरत 40 जना र दोस्रो वर्षमा अध्ययनरत 38 जना गरी 78 जना नै छात्रावासमा बस्छन्। तर छात्रावासमा कुनै मापदण्ड पुरा गरिएको छैन। एउटै कोठामा 4-6 जनासम्मलाई राखिएको छ। तर 2,000 रुपियाँमा कोठा पाइने मिर्चियामा छात्रावासको नाममा क्याम्पसले भने एउटै विद्यार्थीसँग महिनाको 13,000 लिन्छ। सिटिभिटीको मध्य प्रदेश कार्यालय जनकपुरधामले गत 2080 असोजमा छात्रावास विद्यार्थीको शिक्षाको विषय भएको भन्दै अनिवार्य नगर्न भन्दै सूचना नै जारी गरेको थियो। तर यसको कार्यान्वयनका लागि यो कार्यालय जिम्मेवार नभन्दा क्याम्पसले विद्यार्थीलाई बाहिर बस्न नदिने र बाहिर बस्दा रिस्क नलिने भन्दै छात्रावास अनिवार्य गरेको छ। एउटा रुममा कतिजनालाई राखिएको छ? अनि अब यत्रो महँगो तिरेर बस्नु पर्दा तपाईँहरूलाई जस्तै कि अब होस्टलमा भन्दा रुममै बस्न पाए हुन्थ्यो, अलिक सस्तो पनि पर्थ्यो भन्ने क्याम्पसमा सेयर गर्नुभयो कि भएन? कलेजले चाहिँ के भन्यो भने अस्ति सुरुमा मैले सोद्धाखेरि चाहिँ होइन अब यहाँ कलेजभन्दा बाहिर बस्न दिन्न, भोलि के हुन्छ कसो हुन्छ त्यसको रिस्क लिदिनँ हामी। यो क्याम्पसमा कुनै विषयमा गुनासो र प्रश्न गर्न पनि निषेध छ। यसो गर्दा क्याम्पसले विद्यार्थीले मानसिक यातना दिने गरेको अभिभावकको गुनासो छ। एकदम समस्या छ सर। म भन्दैछु,
क्याम्पसले गरेको यो मनपरीका विषयमा क्याम्पस प्रमुख भावना शाह भने हाम्रो क्यामेरामा बोल्ने तयार भएनन्। तपाईँहरूको कलेजले विद्यार्थीसँग मनपरी रूपमा शुल्क उठाएको होइन, पोस्टिङको नाममा पैसाहरू उठाएको प्रमाणहरू बैङ्क भोचरहरू नै हामीले प्राप्त गरेका छौँ। त्यो विषयमा तपाईँको क्यामेरामा प्रतिक्रिया चाहिएको थियो, त्यसैको लागि मैले फोन गरेँ। मिर्चिया हेल्थ नर्सिङ क्याम्पसले मचाएको यो लुटले सिङ्गो चिकित्सा शिक्षा क्षेत्रकै यथार्थ बोल्छ। यसले यसको नियमनकारी निकायको नकाब पनि उघारिदिएको छ। सरकारले यसको सूक्ष्म छानबिन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद सिधा।